शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार रूपन्देहीको दक्षिणी क्षेत्र मर्चुवारमा भएको आँखा शिविरमा अधिकांश बिरामीमा मोतीबिन्दुको समस्या देखियो जनचेतनाको कारण दृष्टि पुग्न सक्ने भन्दै उपचारमा ध्यान दिन चिकित्सकहरूको सुझाव र भैरह हावामा जारी क्रिकेट प्रतियोगितामा शिवशक्ति क्रिकेट क्लब भैरहवाद्वारा शंकरनगर क्रिकेट क्लब पराजित नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि Kokam Russia Jam 40 saal jite san FIFA World Cup herna jane mauka coach spider fan ko label ko pasai raheko ini code 37722 ma sms garnu hos sathai harek din jitnu hos 200 bhanda badi upahar Kokam Russia Jam हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज अफिस तथा डाइनिङ टेबल सेट पर्दा कार्पेट ओ माई गॉड धेरै खुसी छु म हजुर खुसीका लागि तपाईँ पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता
पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-98074-26305 अब समाचार विस्तारमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 39 गाउँपालिका तथा नगरपालिकाको नाम केन्द्र वा नाम र केन्द्र दुवै हेरफेर गरेको छ। मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 4 उपदफा 5 बमोजिम सम्बन्धित गाउँसभा वा नगरसभाको सिफारिसमा नाम र केन्द्र परिवर्तन गरी नेपाल राजपत्रमा प्रकाशित गरेको हो। यसअघि मन्त्रालयले 46 गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र परिवर्तन गरेको थियो। रूपन्देही कञ्चन गाउँपालिकाको केन्द्र पनि हेरफेर भएको छ। यसअघि गजडीमा रहेको केन्द्र अब परिवर्तित भए गरी बेहोरीमा कायम गरेको छ। त्यस्तै कपिल वस्तुको बुद्ध भूमि नगरपालिकाको केन्द्र बुढी चोकबाट हनुमान चोकमा स्थानान्तरण गरिएको छ। त्यस्तै नवलप्रासीको बुङ्दी काली गाउँपालिकाको केन्द्र डेढगाउँबाट बबकमा सारिएको छ। यस्तै गुल्मीको धुर्कोट गाउँपालिका अन्तर्गत जैसीथोकमा रहेको केन्द्र बरबुटमा सारिएको छ भने गुल्मीकै छत्रकोट गाउँपालिकाको केन्द्र पल्लीकोटबाट हर्दिनेटामा सारिएको छ। त्यस्तै अर्को खाँचीको पडिनी गाउँपालिकाको केन्द्र खिदिमबाट दुर्गा फाँटमा सारिएको उल्लेख गरिएको छ। प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले प्रदेश नम्बर 5 पर्यटकीय दृष्टिकोणका हिसाबले प्रचुर सम्भावना बोकेको प्रदेश भएको बताउनु भएको छ। उहाँले सिस्ने हिमालदेखि विश्वकै प्रख्यात लुम्बिनी रहेको प्रदेश 5 नम्बर प्रदेश भएको भन्दै पर्यटकीय क्षेत्रको पूर्ण रूपमा विकास गर्न सकेमा पर्यटकबाट नै प्रदेश समृद्धि बन्ने बताउनु भएको छ। नेपाल पर्यटन पत्रकार संघ रूपन्देहीको पहिलो अधिवेशनको अवसरमा बुटुलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै मन्त्री केसीले पर्यटकीय क्षेत्रको विकासमा प्रदेश सरकार विशेष भूमिका खेल्ने बताउनु भयो। सम्पूर्ण अधिकारको नाममा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले आफ्नो क्षेत्र र समुदायलाई ह्याम्पर हुने सूचना प्रवाह गर्न पाउने कि नपाउने यो प्रश्न पनि छ। कानुनी रूपले म कानुन मन्त्री पनि भए हुनाले गर्ने कि नगर्ने सूचना किनबेच गर्नेले अन्तर्राष्ट्रिय रूपले पनि त गरिरहेछ होइन। धेरै कुरा मैले भने सुशासनसँग जोडिएकोसँग हामी जे सम्पदा छ यसलाई लक्षित गरेर जब आज यहाँ आज चाहिँ अलिअलि तपाईँहरूले जो मेहनत सुरु गर्नुभएको छ अन्य पत्रकारलाई पत्रकार महासङ्घको दैनिक सूचना सम्प्रेषण गर्नेको हिसाबले त यो त अलिक साइड जस्तो फिलिङ हुन्छ होला। त्यसो होइन यो सेक्टर कुन सेक्टरले अब आफ्नो चाहिँ हाबी हुन्छ भन्ने कुरा त्यसको पत्रकारिताको क्षमता निर्धारण। उहाँले नेपालमा पर्यटकीय क्षेत्रको विकास गर्न सकेमा विदेशी सहयोगको याचना गर्न नपर्ने भन्दै उहाँले सोही प्रकृतिको पूर्वाधार प्रदेश स्तरमा निर्माण गर्ने समेत बताउनु भयो। कार्यक्रममा प्रदेशसभा सदस्य वसन्त घरतीले पर्यटनको विकासबाट समृद्धि हासिल गर्न सकिनेमा कुनै पनि द्विमत नभएको भन्दै यसमा प्रदेश सांसदको नाताबाट गर्न सकिने कार्यमा जहिले पनि सकारात्मक सहयोग गरिने धारणा व्यक्त गर्नुभयो। प्रदेश 5 अझै पनि उत्खनन गर्न बाँकी पूर्वाधारहरू रहेको भन्दै जसले पर्यटकीय क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ रहेको थियो। थुप्रै पर्यटन केन्द्र छ, मगर बस्ती छ, होमस्टे थुप्रै हुन्छन्, त्यहाँ राम्रो छ, त्यहाँ धेरै राम्रा हुन्छन्, त्यहाँ बल्लिङगढीमै होमस्टे हुन्छ, तपाईँको चाहिँ जन्तिलुम भन्ने छ मस्यामको जन्तिलुमै होमस्टे हुन्छ होइन। सबै मगर कल्चर असाध्यै सम्मानित छन्, मान सम्मान गर्ने कल्चरै मगर कल्चर हो, त्यही चाहिन्छ पर्यटकलाई, मान सम्मानै चाहिन्छ, यो खालको व्यवस्था गर्नुपर्ने छ। कार्यक्रममा होटल व्यवसाय महासङ्घका पूर्व अध्यक्ष माधव नेपाल, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष दीपक गेवाली, रूपन्देह उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष बाबुराम बोहरा, बुटुल उद्योग वाणिज्य सङ्घका कासस दिनेश श्रेष्ठ, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका प्रदेश संयोजक खिमनारायण पराजुली, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष समुद्र जोशी, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष यानेन्द्र जोशी, पश्चिम नेपाल बस व्यवसाय सङ्घ वरिष्ठ उपाध्यक्ष नारायण घिमिरे, नेपाल पर्यटन पत्रकार सङ्घका
धनीराम चौधरी जिल्ला संयोजक वन कार्की लगायतले बोलेका थिए। साथै प्रथम अधिवेशनबाट वन कार्कीको अध्यक्षतामा नयाँ नेतृत्व गठन भएको छ, जसको उपाध्यक्षमा मीना ढकाल, नरेश केसी, सचिवमा तेजेन्द्र केसीको सदस्यमा मनिष पन्त, सहसचिवमा कपिल गेवाली रहनु भएको छ। प्रदेश सभा सदस्यमा सिपी खनाल र सञ्जु पौडेललाई चयन गरिएको छ। कार्य समिति सदस्यमा स्वस्तिक श्रेष्ठ, कमल रायमाझी, एनबी कडेल, टिका खरेल, विमल छेत्री, प्रकाश पन्थी, दिनेश श्रेष्ठ, जामिन्द्र देवकोटा, रविन्द्र गुप्ता, माधव नेपाने रहनु भएको छ। बजारमा होलीको रौनक बढेको छ। होलीमा आवश्यक पर्ने रङ, लोला, पिचकिरी तथा टी सर्टहरूको बिक्री पनि ह्वात्तै बढेको छ। बजार चोकहरूमा ह्याप्पी होली लेखेका टी सर्टहरूको बिक्री अत्याधिक भइरहेको व्यापारीहरूले बताएका छन्। पछिल्लो समय सहरमा सेतो टी सर्ट लगाएर होली खेल्ने चलन बढ्दो छ। युवा र बालबालिका यो चलन प्रतिको आकर्षण बढी छ। भारतीय टेलिभिजनमा देखाइने होलीबाट प्रभावित भएर नेपालमा यो संस्कार मौलाएको कतिपयको भनाइ छ। सेतो टी सर्ट पहिले फुटपाथमा धेरै देखिन्थ्यो, तर अहिले ठुला फ्यान्सीहरूले विशेष प्राथमिकताका साथ राखेको देख्न सकिन्छ। पछिल्लो एक हप्तादेखि सबैजसो व्यस्त सडक छेउछाउमा होली पर्यटनकै लागि टी सर्ट बेच्न राखिएको छ। यस्तो टी सर्टको मूल्य 100 देखि 500 रुपियाँसम्म पर्छ। टी सर्ट एक दिन मात्र प्रयोग हुने भएकोले कसैले पनि महँगो नखोज्ने व्यापारीहरूले बताएका छन्। त्यस्तै होलीमा लगाउने टिकाहरूको बिक्री पनि अत्याधिक भएको छ। यस्तो खालको टिका अधिकांश भारतबाट आउने गर्दछ। लाखौँ लाख रुपियाँको पहेँलो, रातो, हरियो लगायतका रङका टिकाहरू बिक्रीका लागि राखिएको छ। रङहरूको पर्व होली मर्यादित र सभ्य बनाउन रूपन्देहीमा प्रहरीले निगरानी बढाउने भएको छ। तराई र पहाड मुलुकका बासिन्दाको उत्तिकै बसोबास रहेको रूपन्देहीमा दुई दिन होली मनाउने भएकाले प्रहरीले निगरानी बढाएको हो। यो वर्ष भोलि पहाडमा र पर्सि तराईमा होली पर्व परेको छ। पछिल्लो समयमा होली उश्रृङ्खल रूपमा मनाउने क्रम बढेपछि यो वर्ष त्यस्ता गतिविधि रोक्न रूपन्देही प्रहरीले विशेष सुरक्षा अभियान सुरु गरेको छ। रूपन्देहीका मुख्य सहर बुटुल र भैरहमा होलीमा उश्रृङ्खल घटनालाई रोक्न प्रहरी गस्ती बढाइएको प्रहरीले जनाएको छ। उश्रृङ्खल गतिविधि रोक्न प्रहरी गस्तीलाई बढाइएको इलाका प्रहरी कार्यालय बुटुलका डिएसपी पवनराज भट्टराईले बताउनु भयो। होलीका दिन ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउनेलाई पनि कारवाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। सबैको साझा र मित्रवत चलन भएकाले मर्यादापूर्वक होली मनाउन इलाका प्रहरी कार्यालय बुटवालले पनि आग्रह गरेको छ। होलीका दिन हेलमेट नलगाई मोटरसाइकल चलाउने, दुईजना भन्दा बढी बस्ने, मादक पदार्थ सेवन गर्ने, मोटर र जीपको छतमा चढेर यात्रा गर्नेलाई कारवाही गरिने पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवालले जनाएको छ। प्रशासनले पनि उश्रृङ्खल प्रदर्शन नगरी आपसी भाइचारा मित्रता कायम गरी सौहार्दपूर्ण रूपमा होली पर्व मनाउन आग्रह गरेको छ। वृद्धाश्रमहरू खुलेर सञ्चालन हुने क्रम जारी छ। तीमध्ये कतिपयमा आश्रित बुबाआमा सन्तुष्ट नभए पनि बाध्यताले जीवन बिताइरहनु भएको छ। तर रूपन्देहीको भैरहमा सञ्चालित श्री सत्य साई वृद्धाश्रममा भने बुबाआमाहरू खुसी अनि पारिवारिक वातावरणमा जीवन बिताइरहनु भएको छ। सञ्जु पौडेलको रिपोर्ट। बसोबास गरेको म 5 वर्ष पुगेको मैले सम्बन्ध मेरो केही छैन, गुनासो छैन, राम्रो छ। मलाई पनि सबै कुरा राम्रो छ, खानापिना यता त्यता सुविस्ता, सेवा पानी एकदम पाएको छु र आफ्नो जस्तो जीविका गरिएको छ त्यसैले आफ्नो जीविका बिताइएको छ।
यो भनाई श्री सत्य साई सेवा संगठनका साई अनुयायीद्वारा संकलित रकमबाट सञ्चालित श्री सत्य साई वृद्ध आश्रममा रहनुभएका बुवा आमाको हो। रूपन्देहीको भैरहवा शान्तिनगर स्थित श्री सत्य साई वृद्ध आश्रममा स्थापनादेखि अहिलेसम्म धेरै आमा बुवाले आश्रय पाउनु भएको छ। यो आश्रम स्थापनादेखि अहिलेसम्मको यात्राबारे आश्रम सञ्चालक समितिका अध्यक्ष यसो भन्नुहुन्छ। यो 2059 सालमा सुरु भएको होइन, अनि त्यसपछि अहिलेसम्ममा बुवा आमाहरूको राख्ने क्रम जारी नै छ। र अब यहाँ चाहिँ कस्ता कस्ता बुवा आमाहरू हुनुहुन्छ भन्ने कुरामा, अब जसको छोराछोरी हुनुहुन्न त्यस्तो हुनुहुन्छ, तर आमा एकजना आमाको छोरा हुनुहुन्थ्यो। हामी साई सङ्गठन जति पनि छौँ सबैले अलिअलि सहयोग गरि नै रहनुहुन्छ, र अब यहाँका स्थानीय व्यक्तिहरूले सङ्घ संस्थाहरूले कतिपय आश्रम सञ्चालकहरूले पैसा कमाउनकै लागि पनि आश्रम चलाएको देखिन्छ। त्यस्ता आश्रमले गर्दा अन्य जसले राम्ररी सेवा सुविधा प्रदान गरी आश्रय दिइरहेका छन् तिनलाई पनि अप्ठ्यारो पर्न सक्छ। यो चाहिँ एकदम धेरै भन्दा धेरै राम्रो वृद्ध आश्रम, यहाँ चाहिँ यहाँका वृद्धहरूले चाहिँ कुनै किसिमको पनि कमी महसुस गर्न परेको छैन। यो वृद्ध आश्रममा सबै कुराका सेवाहरू सम्पूर्ण रूपमा उहाँहरूलाई चाहिँ रुटिन बाई चेकअप होइन, सिरियल रूपमा उहाँलाई हप्ता हप्तामा 15-15 दिनमा चेकअप हुन्छ। अब खानापिनाको पनि यहाँ कुनै कमी कमजोरी छैन। वृद्ध हुनुभएका बुवा आमालाई आश्रय दिनु राम्रो कार्य हो। सञ्चालनका लागि मात्र वृद्ध आश्रम खुल्नु नौलो कुरा पनि होइन, तर त्यहाँ आश्रित बुवा आमालाई पारिवारिक वातावरणमा खुसी राखी सेवा सुविधा प्रदान गर्न सके मात्र वृद्ध आश्रम सञ्चालनको अर्थ पूर्ण हुन्छ। यसतर्फ सञ्चालकको ध्यान पुग्न जरुरी छ। बुद्ध समाचारमा बपालो विश्रामको केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा यार, अझै लिए न। स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फुड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353, 9807565628। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला, त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू, पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल,
स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हुवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-3529, म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रङ्गहरूको पर्व होलीको आवागमनसँगै बजारमा होलीको रौनक बढ्यो। पर्वलाई मर्यादित र सभ्य बनाउन भन्दै रूपन्देहीमा प्रहरीले निगरानी बढाउने, विभिन्न थरीका रङ र टी सर्टको बिक्री बढ्यो। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा भएको आँखा शिविरमा अधिकांश बिरामीमा मोती बिन्दुको समस्या देखियो। जनचेतनाको कारण दृष्टि गुम्न सक्ने भन्दै उपचारमा ध्यान दिन चिकित्सकहरूको सुझाव। र भैरहवामा जारी क्रिकेट प्रतियोगितामा शिवशक्ति क्रिकेट क्लब भैरहवाद्वारा शङ्करनगर क्रिकेट क्लब पराजित। अब समाचार विस्तारमा। इन्टेलेक्चुअल एकाडेमी स्कुल बुटुल 11 कालिका नगर मझुवाले बुधबार 9 वार्षिक तथा अभिभावक दिवस मनाएको छ। कार्यक्रममा प्रदेश नम्बर 5 संस्थापक सभामुख एवं सभासद बलदेव शर्मा पोखरेलले अबको युग विज्ञान र प्रविधिको युग भएकाले त्यसै अनुसारको व्यावहारिक शिक्षा जरुरी रहेको बताउनु भयो। उहाँले विद्यालय शिक्षा बेरोजगार बनाउने साधन नभई पूर्ण रोजगार र असल नागरिक बन्ने साधनको रूपमा हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा रूपन्देही जिल्लाका पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले संस्थागत विद्यालय नतिजामुखी भन्दा पनि संस्कारमुखी हुनुपर्ने बताउँदै इन्टेलेक्चुअलले त्यसतर्फ ध्यान दिएको बताउनु भयो। उहाँले विद्यालय स्थापना गर्नुभन्दा पनि मुख्य कुरा त्यसले दिने सन्देश भएकाले त्यसतर्फ लाग्न आग्रह गर्नुभयो। कार्यक्रममा बुटुल उपमहानगरपालिका वडा नम्बर 11 अध्यक्ष रामचन्द्र छेत्रीले निजी विद्यालयले मुलुकको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको धारणा राख्दै स्थानीय तहले कसरी आफ्नो तहमा सुयुक्त शिक्षा बनाउने भन्नेमा आफूहरू लागिरहेको बताउनु भयो। सोही अवसरमा अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवालीले अभिभावक जिम्मेवार नभएसम्म विद्यार्थीको शैक्षिक अवस्थामा सुधार नहुने बताउनु भयो। कार्यक्रममा बुटुल उपमहानगरपालिका शिक्षा शाखा प्रमुख लोकराज पन्थी, अभिभावक एवं बुटुल उपमहानगरपालिका कार्यपालिका सदस्य सुषमा रियल, अभिभावक डिली नारायण पाण्डे, स्कुलका प्रबन्ध निर्देशक एवं संस्थापक सञ्चालक रामराज पोखरेल, विद्यालयका अध्यक्ष लिलीराज अरियल लगायतले आफ्नो धारणा राख्नु भएको थियो। सोही कार्यक्रममा स्कुलको तर्फबाट बुटुल 11 मझुवा भुवन सिंह मार्ग निवासी जन्मजात अपाङ्ग वृद्ध दम्पति मनबहादुर विकर, उहाँकी श्रीमती कला विकलाई नगद र जेन्स सामान सहित सम्मान गरिएको थियो। कपिलवस्तु प्रहरीले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवलाई 70 दिनभित्र जिल्ला अदालत भोजपुरमा हाजिर हुन भन्दै सूचना टास गरेको छ। पटक पटक भएको विस्फोटन र कर्तव्य ज्यानको अभियोगमा भोजपुर जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा परेको थियो। भोजपुर जिल्लामा मुद्दा परे पनि उनलाई कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी थाई र नागरिकता प्रमाणपत्र समेत कपिलवस्तुबाट पाएको प्रमाणका आधारमा अदालतको आदेशमा जिल्ला प्रहरीकारले कपिलवस्तुले उनको घरमा म्याद तामेली टाँसेको कपिलवस्तुका प्रहरी नायब उपरीक्षक नरेन्द्र कार्कीले बताउनु भयो। यो जिल्ला अदालत भोजपुरको चाहिँ आदेश पत्र हामीलाई प्राप्त भएको थियो, त्यसैको कार्यान्वयन मात्रै गरेको हामीले। यो जिल्ला प्रहरी कार्यालय मार्फतको यी प्रकारको चन्द्रौटाले उहाँको घर ठेगाना चाहिँ चन्द्रौटामा पर्ने भएको हुनाले त्यो अदालतको आदेश कार्यान्वयन मात्रै गरेको। आदेशमा के उल्लेख छ नि? भित्र अदालतमा उपस्थित हुनुपर्ने छ।
ओम डेभलपमेन्ट ब्याङ्क लिमिटेडले रूपन्देही जिल्लाको तिलुतमा नगरपालिका स्थित मडिग्राम शाखाको विधिवत उद्घाटन गरेको छ। कार्यक्रमका प्रमुख अतिथि तिलुतमा नगरपालिकाका मेयर वासुदेव घिमरेले उद्घाटन गर्नुभयो। गाउँ गाउँमा समेत ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कारोबार वृद्धि गर्दै लगिरहेको बेला ओम ब्याङ्कले पनि आफ्नो क्रमिक रूपमा आफ्नो शाखा विस्तारलाई तीव्रता दिएको छ। ब्याङ्कले तीन दिनमै तीनवटा शाखा स्थापना गरेको छ। दाङको लमही रूपन्देहीको भैरहवार आज मडिग्राममा शाखा कार्यालय स्थापना गरेको छ। ब्याङ्कको शाखा कार्यालय स्थापना गर्ने क्रममा बोल्दै मेयर घिमरेले तिलोतमा क्षेत्रमा दैनिक रूपमा ब्याङ्क तथा ब्याङ्किङ कार्यालय स्थापना हुन सकारात्मक भएको बताउनु भयो। सहयोगमा जुन ऋण चाहिँ प्रवाह गर्न लाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु कि होम डेभलपमेन्ट ब्याङ्कको अभावलाई अन्यत्र नछरिकन जति रकम छ करिब यहाँहरूले दिएको प्राप्त सूचना अनुसार आधा अरब ऋण रकम तिलोत्तमा नगरपालिकाले पुरै प्रयोग गर्न सक्छ। यहाँका उद्योग व्यवसायहरूले त्यो लगानी गर्न तयार हुनुहुन्छ भन्ने म सो ब्याङ्कले माग मसान्तरसम्म 17 अर्ब 71 करोड लिक्षेप सङ्कलन गरी 16 अर्ब 10 करोड कर्जा लगानी गरेको छ भने शाखा सङ्ख्या 52, कर्मचारी सङ्ख्या 399, ग्राहक सङ्ख्या करिब 2,31,000, एटिएम सङ्ख्या 11 रहेको र ग्राहकलाई निशुल्क सिआस वा सेवा प्रदान गरिरहेको छ भने बिना धितो 15 लाखसम्म प्रोफेसनल कर्जा प्रदान गर्दै आइरहेको छ। ब्याङ्कले जर्मनीको सरकारी विकास ब्याङ्क KfW ब्याङ्कसँग साना तथा मझौला कर्जा अन्तर्गत 2,40,000 देखि 40,00,000 सम्मको कर्जा लगानी गर्नको लागि सम्झौता गरी कर्जा लगानी सुरु गरिरहेको व्यवहार कार्यक्रममा ब्याङ्कका अध्यक्ष सुशील कुमार गोस्ली र प्रमुख कार्यकारी अधिकृत विश्व मोहन अधिकारीले जानकारी गराउनु भएको थियो। सो अवसरमा रामरी बहुमुखी क्याम्पसका विद्यार्थीलाई ब्याङ्कको तर्फबाट प्रदान गरिने छात्रवृत्ति घोषणा गरिएको थियो। साथै शाखामा ब्याङ्कले एटिएमको पनि उद्घाटन गरेको छ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चबारमा आँखाको रोगमा सबैभन्दा बढी बिरामी मोतीबिन्दुका भेटिएका छन्। जिल्लाको पिछडिएको क्षेत्र मानिने मर्चबारमा आँखा सम्बन्धी चेतनामा कमीका कारण अधिकांशमा मोतीबिन्दुको बिरामी देखिएको एक स्वास्थ्य शिविरको क्रममा देखिएको छ। लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान अन्तर्गत भैरहवामा रहेको श्री लुम्बिनी रणम्बिका शाह आँखा अस्पताल भैरहवाले मर्चबारको मर्यादपुरमा गरेको शिविरमा मोतीबिन्दुका अधिकतम बिरामी भेटिएका छन्। जैन इटा उद्योगका सञ्चालक वीरेन्द्र जयसवालको समन्वय र व्यवस्थापनमा रणम्बिका शाह आँखा अस्पतालले बुधबार सो क्षेत्रमा गरेको स्वास्थ्य शिविरमा 100 जना मध्ये 60 जना बढीमा मोतीबिन्दुको बिरामी देखिएको अस्पतालका नेत्र रोग विशेषज्ञ डाक्टर सञ्जीव अधिकारीको भनाइ छ। बिरामीको चेक जाँचमा देखिएको यो सङ्ख्या आश्चर्य लाग्दो भएको उहाँको भनाइ रहेको थियो। जाँचेकोमा लगभग 60% मोतीबिन्दु नै आएको छ यहाँ, किन भनेदेखि यो शिविर नै मोतीबिन्दुको लागि भनेर गरेको शिविर हो र अहिले हेर्दाखेरि लगभग 30-40 जना भर्ना गरिसक्यो होला मोतीबिन्दुको, होइन? र त्यसमा पनि अनि आँखा चिलाउने बिजाउने त सधैँ छ, चस्मा लाउनु पनि देखिन्छ। तर यो मर्चर एरियामा चाहिँ अहिले अझै पनि मोतीबिन्दुको चाहिँ शिविर अझै हामीले विगत 15 वर्षदेखि लगातार गरिरहेको छ, होइन? र त्यसमा पनि अझै पनि यो शिविर चाहिँ अब वर्षको 3-4 वटा गर्नै पर्ने देखिएको छ, होइन? र हाम्रो वीरेन्द्र जयसवाल सरले चाहिँ होइन यो एरियाको चाहिँ मोतीबिन्दु भएकालाई पनि गरिदिनु पऱ्यो भनेपछि हामीलाई कोटा सोटा केही आएको छैन। तर पनि शिविरमा चेक जाँच गराउन आएका अधिकांशको मोतीबिन्दु देखि उनीहरूको शल्यक्रिया गर्नुपर्ने भएकाले अस्पताल प्रशासनले शल्यक्रियामा छुट दिने घोषणा समेत गरेको थियो। सामान्यतया 5,100 शुल्क लाग्ने शल्यक्रियाको लागि शिविरमा सहभागीहरूले 61% छुट पाउने शिविरमा व्यवस्थापन गर्ने वीरेन्द्र जयसवालले बताउनु भयो। आँखा खोल्ने चाहिँ तपाईँको उहाँबाट 5,070 रुपियाँ पर्छ, तर चाहिँ 61% छुट दिएर 2,000 लाग्ने गरेर चाहिँ उहाँहरूले जिल्लाको दक्षिणी क्षेत्रमा आँखाको रेखदेख एवं नियमित चेक जाँच नगराउँदा तथा बढ्दो उमेरका कारण पनि मोतीबिन्दुको बिरामी बढेको डाक्टर सञ्जीव अधिकारीको भनाइ छ। आँखाभित्र रहेको पारदर्शी मणि जस्तै लेन्स क्रमशः अर्धपारदर्शक र अपारदर्शक हुँदै गएर दृष्टिमा ह्रास ल्याउने यो रोगबाट मर्चबारका 45 वर्ष पुरा भएका धेरैमा देखिएको छ।
विश्व हिन्दू महासंघ रूपन्देही श्री नवजागृति पुस्तकालय सिद्ध बाबा दुर्गा भवानी शिवकुमारी वृद्धाश्रम र नवजागृति सामाजिक भवनट्रस्ट बुटवल चार एक कार्यक्रमको आयोजना गरी सम्मान तथा विदाई गरेको छ। शैक्षिक क्षेत्र सामाजिक सेवा तथा धार्मिक जागरण लगायतका विभिन्न क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील बुटवलका चारवटा संस्थाले संयुक्त रूपमा स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न गरेको हो। प्रदीप कुमार श्रेष्ठ, सन्दीप सुरुवार, उमानन्द सापकोटालाई नयाँ सदस्यका रूपमा सम्मान गरेको थियो भने भवन निर्माणमा सहयोग पुर्याएकाले बलेश्वर राम, गणेश्वर राम, केशरवानी धर्मशालालाई सम्मान गरेको छ। सोही अवसरमा विगत लामो समयदेखि संस्थामा कार्यरत पत्रकार निरु थापालाई प्रमुख अतिथि शेरबहादुर गुरुङले टिका खादा तथा सम्मान पत्रले विदाई गर्नुभएको थियो। चारैवटा संस्थाले संयुक्त रूपमा आयोजना गरेको सो कार्यक्रममा बोल्दै प्रमुख अतिथि गुरुङले यी संस्थाहरूले निस्वार्थ भावना राखी समाजमा उदाहरणीय काम गरेको बताउँदै अरू संस्थाहरूले पनि यसबाट पाठ सिक्नुपर्ने बताउनु भयो। कार्यक्रममा सचिव रामचन्द्र भुसाल, मिलन बहादुर बज्राचार्य, चन्द्रमान श्रेष्ठ, पत्रकार निरु थापा लगायतले बोल्दै समाज रूपान्तरणमा यी संघ संस्थाहरूले अहम भूमिका खेलेको बताएका थिए। चारवटा संस्थाका संयुक्त अध्यक्ष समाजसेवी महेश्वर प्रसाद श्रेष्ठको अध्यक्षता, महिला समितिका अध्यक्ष अम्बिका पौडेल छेत्रीको स्वागत, बुटवल नगरपालिकाका पूर्व मेयर पुनाराम पोखरेलको धन्यवाद र कार्यालय प्रमुख उर्मिला श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले ब्याङ्किङ गतिविधिलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्ला भनेर सरकारवालाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको त्यस्तै। पहिला ग्राहकहरूलाई चेतना दिनु पर्यो, ठाउँ ठाउँमा जोडी देशभरि ग्रामीण भेगमा समेत ब्याङ्किङ दिवस पुऱ्याएर आम जनमानसमा ब्याङ्किङ चेतनाको बारेमा उहाँहरूलाई जानकारी गराउनु पर्यो। त्यसपछि नियमनकारी निकायहरू छ, त्यो प्रभावकारी रूपमा के भइरहेछ, कस्तो किसिमको आवश्यकता छ बुझेर ब्याङ्कहरूमा किसिमको नियमनकारी भूमिका निर्वाह गर्नु पर्यो। आर्थिक केन्द्रमा चाहिँ केन्द्रित छ होइन, अब यसो आर्थिक गतिविधिमा चाहिँ सीमित मात्रै नभएर सामाजिक उत्तरदायित्वमा पनि ब्याङ्कलाई प्रशस्तै नभएको होइन, प्रशस्तै भइसकेका छैन, दिन प्रतिदिन शाखाहरू पनि विस्तार भइरहेको छ। तथापि यसलाई सुधार गर्न र अझै चाहिँ जनतामुखी बनाउन अझै सकिएको छैन। अहिले प्रादेशिक अवस्थामा प्रदेशका विभिन्न विभिन्न ठाउँमा पुर्याउनु पर्ने अवस्था देखिन्छ। अब यसको लागि नेपाल ब्याङ्क लगायतका विभिन्न निकायहरूले विभिन्न रेगुलेटरी सिस्टमहरू बनाउँदै आएका छन् र क्रमशः सुधार हुने चाहिँ देखिन्छ। अहिले खास गरी के छ भने वित्तीय बजारमा यो तरलताको अभाव समय भइराख्ने हुनाले ब्याङ्कका सिओहरूले अथवा ब्याङ्कको म्यानेजमेन्टले त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि सजग भइराख्नुपर्छ जस्तो मलाई लाग्छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट इटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर, रूपन्देही।
फोन नंबर 071-562-391 मोबाइल 98-575-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षण को प्रतीक सुन को गहना सुत्त सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरू को विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ प्रोप्राइटर लक्ष्मण सेंचुरी एंड ब्रदर्स फोन 071-543-472 मोबाइल 98-570-29-915 जस्तो नाम उस्तै काम पालपाली आकर्षण ज्वेलर्स विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार एम्स कलेज बुटवलमा बीबीएस पहिलो वर्षका आगन्तुकलाई स्वागत र चौथो वर्षका विद्यार्थीहरूलाई विदाई गरिएको छ कलेजमा द्वितीय तथा तृतीय वर्षमा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा उनीहरूलाई स्वागत तथा विदाई गरिएको हो कार्यक्रममा बोल्दै प्रमुख अतिथि एम्स एजुकेसनल फाउन्डेसनका अध्यक्ष धनेश्वर गौतमले एम्सले गुणस्तरीय शिक्षा प्रदान गरिरहेकाले विद्यार्थीको रोजाइमा पढ्न सफल भइरहेको बताउँदै अझै प्रभावकारी शिक्षा पद्धतिको विकास गर्नुपर्ने बताउनुभयो उहाँले एम्स शिक्षा क्षेत्रमा ब्रान्ड बनिसकेको बताउँदै यसलाई कायम राख्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो फाउन्डेसनका प्रबन्ध निर्देशक गोपाल नेउपानेले कलेजबाट उत्तीर्ण भएर जाने विद्यार्थीहरूले कलेजको नाम सदैव उचो राखेको स्मरण गर्दै अहिले अध्ययनरत तथा विदाय भएका विद्यार्थीहरूबाट पनि सोही अपेक्षा रहेको भनाइ राख्नुभयो तेस्रो वर्षका विद्यार्थी सागर बस्यालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कलेजका सञ्चालक समिति सदस्य गोपाल पाण्डे प्राचार्य दीपक ढकाल प्राध्यापक महेन्द्र पाण्डे बाबुराम पाण्डे प्लस टू कोअर्डिनेटर विनोद साके पत्रकार कपिल गेवाली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो कार्यक्रमको सञ्चालन सृजन मल्ल र सुशीला रियालले गर्नु भएको थियो कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुति पनि प्रदर्शन गरेका थिए नेपाल यातायात मजदुर संघ प्रदेश नम्बर 5 को तेस्रो अधिवेशन दाङको लमहीमा सम्पन्न भएको छ नेपाल यातायात मजदुर संघका अध्यक्ष कृष्ण बेलबासुको अध्यक्षता र सचिव प्रकाश नेपालको सञ्चालनमा भएको कार्यक्रममा बोल्दै नेपाल यातायात मजदुर संघका केन्द्रीय अध्यक्ष अजय कुमार राईले यातायात मजदुरका समस्यामा राज्य र सम्बन्धित निकाय मौन रहेकाले मजदुरको अधिकार स्थापित गर्न सबै एकजुट भएर लड्नुपर्ने बताउनुभयो कार्यक्रममा नेपाल ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष बम बहादुर डेसी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका केन्द्रीय अध्यक्ष जेबी गुरुङ नेपाल ट्रेड युनियनका प्रदेश 5 का अध्यक्ष मुकुन्द अधिकारी दिलबहादुर थापा नेपाल प्रजातान्त्रिक यातायात व्यवसाय महासंघ सचिव सुरेश हमाल यातायात व्यवसाय महासंघ केन्द्रीय सचिव शम्भु रिजाल लगायतले बोल्नु भएको थियो अधिवेशनले आत्मसेन घरती मगरको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ संघको महाधिवेशनमा संघको अधिवेशनमा 150 प्रतिनिधि सहभागी थिए चितवनको सौराहामा रूपन्देह उद्योग संघको आयोजनामा सञ्चालित 3 दिने रणनीतिक कार्यशाला गोष्ठी सम्पन्न भएको छ गोष्ठीले संघको 2 वर्षीय कार्ययोजना तथा दीर्घकालीन रणनीतिक योजना तय गरेको छ यसै गरी गोष्ठीमा संघको संस्थागत विकासका लागि आवश्यक विभिन्न क्षेत्र पहिचान गरिएको छ गोष्ठीमा संघले यसअघि बनाएका कार्ययोजनाहरूको कार्यान्वयनको पक्षको समीक्षा गर्दै कार्यान्वयन हुन नसकेका योजनाहरूलाई पुनः कार्यान्वयनमा लैसाने निर्णय पनि गरेको संघका अध्यक्ष गणेश प्रसाद अधिकारीले बताउनु भयो गोष्ठीमा संघको भौतिक संरचना विस्तार उद्योगीहरूलाई दिने सेवा सूचना डेस्क सञ्चालन रोजगार केन्द्र स्थापना तथा मानव संसाधनको क्षमता विकास लगायतका रणनीतिक योजनाहरू बनाएको संघका प्रमुख कार्यकारी अधिकृत यादव प्रसाद भण्डारीले बताउनु भयो संघको 2 वर्षीय कार्ययोजना तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठीमा संघलाई व्यवस्थित र परिमार्जित अवस्थामा अगाडि बढाउन तथा त्यसका लागि कार्य समितिको जिम्मेवारी बाँडफाँडको बारेमा छलफल गरिएको थियो संघका अध्यक्ष गणेश प्रसाद अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा गोष्ठीका सहजकर्ता अरू रेग्मी कार्यक्रम संयोजक बाबुराम बोहरा प्रथम उपाध्यक्ष माधव पौडेल लगायतले बोल्नु भएको थियो कार्यक्रम सञ्चालन महासचिव कृष्ण प्रसाद पराजुलीले गर्नु भएको थियो नेपाली बजारमा आज छापावाला सुन प्रति तोला 57,400 कारोबार भइरहेको छ नेपाल सुन चाँदी व्यवसाय महासङ्घको अनुसार तेजाबी सुन प्रति तोला 57,100 कारोबार भएको छ
आजको सुनको मूल्य हिजोको तुलनामा 400 कम हो। हिजो छापावाला सुन 57,800 र तेजाबी सुन प्रति तोला 57,500 कारोबार भएको थियो। आज चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्यमा पनि हिजोको भन्दा आज प्रति तोला 10 रुपैयाँ कम रहेको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरव हावा स्थित सिद्धार्थ रङ्गशाला बालसारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा लिग चरण अन्तर्गत बुधबार भएको डिभिजन एकको समूह एकको खेलमा शिवशक्ति क्रिकेट क्लब भैरव हावाले शङ्करनगर क्रिकेट क्लब शङ्करनगरलाई 31 रनले पराजित गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको शिवशक्तिले निर्धारित 50 ओभरको खेलमा 30 ओभर एक बलमा सबै विकेट गुमाई 127 रनको लक्ष्य प्रस्तुत गरेको थियो। उसका लागि सिद्धान्त अधिकारले 38, मन सुनारले 32 र सुमन अधिकारले 14 रन बनाए। बलिङमा शङ्करनगरका निन खरेलले 5, धीरज साईले 4 र केयर सिंह भण्डारीले 1 विकेट लिए। प्रत्युत्तरमा 128 रनको लक्ष्यसहित मैदान उत्रेको शङ्करनगरले निर्धारित खेलमा 26 ओभर 3 बलमा सबै विकेट गुमाई जम्मा 94 रन मात्रै बनायो। उसका लागि प्रकाश केसीले 39 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बटुल्न नसक्दा टिमले झिनो लक्ष्य पनि भेट्टाउन सकेन र हार बेहोर्यो। बलिङमा खेलका म्यान अफ द म्याच समेत रहेका शिवशक्तिका कृष्ण कार्कीले 4 विकेट लिए। यस्तै अमर सिंह रौतेलले 3 र हरजित सिंहले 1 विकेट लिएका थिए। बिहिबार समूह सीमा रहेका फ्राइसन क्रिकेट क्लब बुटुल र प्रोफेसनल मास्टर्स 11 क्रिकेट क्लब भैरहवा 20 प्रतिस्पर्धा हुने आयोजक संस्थाका अध्यक्ष प्रशान्त विक्रम मल्लले बताउनु भयो। प्रतियोगितामा विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछ भने उपविजेताले नगद 35,000 प्राप्त गर्नेछ। यस्तै उत्कृष्ट खेलाडीले 10,000, बेस्ट बलर र बेस्ट ब्याट्सम्यानले नगद 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल टेलिकमले मुख्य प्रायोजक रहेको सुपर लिगमा बुम रेमिट्यान्स र अर्घखाँची सिमेन्ट प्रालीले सहप्रायोजन गरेका छन्। प्रतियोगिता फागुन 26 गतेसम्म चल्नेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रङ्गहरूको पर्व होलीको आवागमन सँगै बजारमा होलीको रौनक बढ्यो। पर्वलाई मर्यादित र सभ्य बनाउन फन्दै रूपन्देहीमा प्रहरीले निगरानी बढाउने। विभिन्न थरीका रङ्ग र टिसर्टको बिक्री बढ्यो। रूपन्देहीको दक्षिणी क्षेत्र बर्चुवारमा भएको आँखा शिविरमा अधिकांश बिरामीमा मोतीबिन्दुको समस्या देखियो। जनचेतनाको कारण दृष्टि गुम्न सक्ने भन्दै उपचारमा ध्यान दिन चिकित्सकहरूको सुझाव। र भैरहवामा जारी क्रिकेट प्रतियोगितामा शिवशक्ति क्रिकेट क्लब भैरहवाद्वारा शङ्करनगर क्रिकेट क्लब पराजित। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा भविष्य सोचौं, स्मार्ट बनौं, पानी बचाऊं। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।